दान दक्षिणा गर्दै गर्दाका दृश्य यो भक्तपुर हनुमान घाट खोँडे हुन्। हनुमान घाट खोँडे भन्नासाथ माधव नारायण व्रत बस्ने ठाउँ भन्ने याद दिलाउँछ। यस नदी सङ्गम घाटसँगै एउटा बुद्ध बाहा वा विहार जसलाई खुसी बाहा वा चक्रवर्त विहार भनिन्छ पनि रहेको छ। यस ठाउँमा एउटा सतह फल्चा पनि रहेको छ जहाँ वृद्ध दाफा खलकका वृद्धहरू चिलिम स्वाट्ट पारी दापामा मग्न दृश्य कैद छ। आउँदो भक्तपुर महोत्सवको अवसर पारी यस भिडियो यहाँमा समर्पित गरेको छु। आउँदो भक्तपुर महोत्सव सफल पारौँ।